पनि छैन अब यहाँ बच्चा झन् बिची आउँछ सर पाउँछन् हाम्रो लागि न सरकारले हेरेको छ न कोहीले पनि हेरेको छैन राजनीति गर्नेहरूलाई यो सडक मार्गबाटै जनताको असली तस्विर देखाइरहेका छौँ यहाँका जनताको जिन्दगी यो बाटो जस्तै छ कहाँ पुगिन्छ थाहा छैन आँखामा बरबर आँसु झार्दै आफ्ना छोराछोरीलाई खाना खुवाइरहेकी यी महिलाले भनिन् समस्याको त के कुरा गरौँ साँझ बिहानको छाक टार्न पनि मुस्किल कति राम्रो घरबारी थियो सब पहिराले लगिदियो अब के गर्ने त्यस्तो घरको आश पनि केही पनि छैन अब यहाँ बच्चा झन् बिची आउँछ सर पाउँछन् हाम्रो लागि न सरकारले हेरेको छ न कोहीले पनि हेरेको छैन बच्चा दोधारमा छन् मर्नु र बाँच्नुको बिरामी हुन्छन् सर कत्रा बिची आउँछन् कतिवटा सर्भो मारिसक्यौँ नखाने रासन छ लकडाउनले यस्तो बनाइदियो काम गर्ने ठाउँ छैन धेरै दुःख पाइराखेका छौँ भोट हाल्ने बेला त हामीले पनि सरकारलाई जिताइ गयो अहिले हामीलाई सरकार तिमीहरूलाई दुःख पर्दा हेर्छौँ भन्ने पनि दिने नेताहरू पनि कता गए अहिलेसम्म कोही पनि आउँदैन दुःख योभन्दा ठुलो दुःख अरू के नै पर्छ र मान्छे भइसकेपछि मान्छेलाई अब तपाईँको अभिभावक सरकार हो सरकारले स्थापना गरिदिएन तपाईँहरूलाई हाम्रो लागि सरकारले अहिलेसम्म केही पनि हेरेको छैन सर सरकारले केही दिन पनि दिएको छैन बरु यस्ता मिडिया आएपछि चामल अलि बच्चाहरूलाई कपडा सपडा दिने गरेका छ मुक्सिर 15 गतेबाट घर छोडेर हामी स्कुलमा बसेको थियौँ त्यो दिनदेखि स्कुलमा बस्दा अब स्कुल पनि चालु भयो लकडाउन सिद्धियो सब भयो स्कुल चालु भइसकेपछि तिमीहरू जानु सब यहाँबाट हाम्रो स्कुल चालु हुन्छ भनिसकेपछि हामी हिट्यो त्यहाँबाट हिटाएर केटाकेटी आफ्नो रासन पानी बोकेर आयौँ त्यति सब जनताभरि अब छन् कोही नपीडित पनि आएका छन् र कोही पीडित पनि आएका छन् दुःख त सबलाई छ यहाँ जति पीडित छ त्यसैलाई मात्र दुःख छ हाम्रो त न घर बार छ यत्रै बच्चा बोकेर मेरा सास ससुरा अलि माथि बस्छन् यिनी मेरो मै यहाँ हुन् सब केही छैन उता यतै सब आयौँ अब यहाँ कहीँ दिन्छ कि सरकारले भन्दा अहिलेसम्म केही सुनवाई गरेका छैन हाम्रो तिमीहरू अझै पनि लट्ठी काट्छौँ भुन्चोरा ल्याउँछौँ ऊ ल्याउँछन् सब्ती ल्याउँछन् भन्छन् यहाँ धुम्की देखाउँछन् ठुला ठुला मान्छे आएर केटाहरू आउँछन् यहाँ दिक्काली गर्छन् यहाँका बासिन्दाले सबले अहिलेसम्म हाम्रो लागि केही भएको छैन यत्रैका बच्चा छन् जङ्गलमा हुर्किया छन् सर्प बिच्छीको यहाँ लाइन लागि आउँछ रातिभर टर्चर बालेर बसिया हुन्छौँ सर अरू केही छैन हाम्रो लागि धेरै दुःख छ अब पानी खुवाउन एक घन्टा अझ के छैन पानीको नाउँमा नपुगेर फर्किरहेको अब जानुपर्ने हो फेरि रुम छ एक किलोमिटर अगाडि छ अझै घर लग्यो दुइटा गोरु बच्चा थियो त्यो ल्याएर आइयो त 14 दिन लाग्यो उहाँदेखि यहाँ पुर्याउन पुरै सबै चिज बगायो है घर छोरी जग्गा चाहिँ जग्गा कति बगायो हजुर जग्गा जमिन कति बगायो जग्गा जमिन त पुरै हो छैन अलिकति बचेको कुखुरा टाँगेरी छेउ टुप्पा होला काहीँलाई अब त्यही एक दुई चोकडा मात्रै रहेको छ अरू छैन दर्शकबिन जनबोलीमा हार्दिक स्वागत छ म रमेश बजगाई सरकार भोट चाहन्छ जनता भोक चाहन्छन् सुखी नेपाली समृद्ध नेपालको सरकार गीत गाउँछ जनता बरबर आँसु बगाइरहेका छन् आजको कार्यक्रम जनबोलीमा हामी देशको एउटा यस्तो तस्बिर देखाउनेछौँ जसलाई गणतन्त्र नेपालका नेपाली हौँ भन्ने हिसाबमा पनि गिज्याइरहेको आभास भएको छ जङ्गलको बास टन्टलापुर घाम खाने पानीको सुविधा छैन यी विविध सवालका बिचमा यो देशका नागरिकहरू जङ्गलमा बस्नुपर्ने बाध्यता छ हिजो सडकबाट महलमा पुर्याएका राजनेताहरूले गप त दिए तर अरू केही दिएनन् महलमा बस्नेहरूले अहिले जङ्गलको बास बस्नेको कथा कस्तो छ सोध्ने हालखबर पनि कोसिस गरेका छैनन् यो देशको तस्बिर एउटा आजको कार्यक्रममा हामी देखाउनेछौँ लगातार समृद्धिका कुरा भयो सुखी नेपालीका कुरा भयो कोही भोकै बस्नु पर्दैन भन्ने कुरा भयो यद्यपि अहिले पनि नागरिकहरू जङ्गलमा बस्न बाध्य छन् देशका राजनीतिक दलका नेताहरू यति गफाडी भइदिए कि गफ हान्नमा उनीहरूले चाहिँ जनताका लागि केही बाँकी राखेनन् तर जनताको जीवनस्तर सुधारका लागि के कति काम भयो भन्ने भयो भने आजको कार्यक्रम तपाईँले हेर्न जरुरी छ आज हामी कथासँगै पीडा देखाउनेछौँ पीडासँगै जनताको यथार्थ देखाउनेछौँ र यो देशका गफ हान्ने गफाडी राजनीतिक दलका नेताहरूले हेर्न जरुरी छ कि हाम्रा देशका जनता कहाँ बस्दैछन् हेर्नुहोस् सरकार भोट चाहिएको छ यी जनताको तर यी जनता
भोग चाहन्छन्। यी जनताहरू भोट दिने होइन, यो बेला यो बस्तीमा भोगको खाँचो छ। समृद्ध नेपाल सुखी नेपालीको गीतमा यो बस्तीका जनता नाच्दैनन्। यो बस्तीका जनतालाई अहिले आगोमा कसरी खाना पकाउने, साँझ बिहान कसरी हातमुख जोड्ने भन्ने सवाल छ। राजनीतिको रोटी सेक्न मध्यरातमा निर्वाचनको घोषणा गर्न सक्ने यो देशको सरकारले यो बस्तीका नागरिक सोधिरहेका छन्, सरकार हाम्रो लागि कहाँ छ कार्यक्रम, सरकार हामी भोकै छौँ, हाम्रा लागि कहाँ छन् राहतका प्याकेज, हामीलाई व्यवस्थापन गर्ने निर्णय खै अहिलेसम्म किन नगरेको। यो बस्तीका नागरिकहरू जङ्गलबाट सोध्दैछन्। एक नागरिकलाई जङ्गलमा बास बसाउने यो देशको सरकार कसरी समाजवादी सरकार बन्न सक्छ? यी नागरिकलाई जङ्गलको बास बस्न बाध्य बनाएर व्यवस्थापन गर्न नसक्ने सरकार र यो देशका राजनीतिक दलका नेताहरू कसरी जनताको जीवनमा समाजवाद लागू भयो भन्न सक्छन्? यो एक गफ हुनसक्छ। मञ्चमा भाषण गर्दा समाजवाद आएको हुनसक्छ। मञ्चमा नेताहरूको उठे बोलीमा समाजवाद आएको छ, नेताहरूको जीवन स्तरमा समाजवाद आएको छ। तर यद्यपि यी जनताको बस्तीमा अझै समाजवाद आएको छैन। हामी कार्यक्रम जनबोली मार्फत भन्न चाहन्छौँ, नेताज्यू तपाईँ यो बस्तीमा आएर एक दिन बस्न सक्नुहुन्छ? नेताज्यू तपाईँ यो बस्तीमा आएर एक दिन खाना खान सक्नुहुन्छ? नेताज्यू यो टन्टलापुर घाममा यो बस्तीमा एक रात बस्न सक्नुहुन्छ? यो देशका गफ हान्ने गफारे नेताहरूलाई हाम्रो प्रश्न छ। हामी आज जङ्गलभित्र कथा व्यथा खोज्दैछौँ, मानिसहरूको कथा व्यथा होइन, यो देशका जनताको कथा सोध्दैछौँ, बुझ्दैछौँ हाल खबर। कोरोना कहर छ, सुरक्षित बस्न जरुरी छ, यो बिचमा पनि नागरिकको आवाज दब्न दिएका छैनौँ। यो देशमा चुनावको घोषणा हुँदा यो देशका नागरिकहरू खान पाएका छन् कि छैनन्? के यो देशका जनता अहिले भोट दिनका लागि तयार छन्? कदापि छैनन्। यी बस्तीमा भोट होइन भोक चाहेको छ। अहिले पनि यो बस्तीमा एक कट्टा चामलको पर्खाइमा जनता बसिरहेका छन्। कहाँ हामी सुखी नेपाली, संग्रहित नेपाल, सबै जनता ठिक छन्, हामीले विकास गऱ्यौँ, यो गऱ्यौँ भनेर पुरा हुँदैन। सदनमा प्रधानमन्त्रीले कालो पत्रीको कुरा गरिरहँदा यी जङ्गलमा बस्ने नागरिकलाई कालो पत्रीको कुनै मतलब छैन। पेटमा चामल छैन, साँझ बेनाको खाना छैन, यी जनताहरू कालो पत्रेको सडक होइन, जङ्गलमा बास बसेको नागरिक लामो समय भयो। यी अभद बालबालिकाहरू छन्, यिनको के दोष छ? भोलिका कर्णधार पढ्नुपर्ने, लेख्नुपर्ने, शिक्षा आर्जन गर्नुपर्ने यो देशको सरकारको दायित्व होइन? तर यद्यपि यो देशको सरकार दायित्वबाट मात्रै पन्छेको छैन, त्यसो त प्रदेश सरकार सुतेको छ कि कोमामा गएको छ केही थाहा छैन, अत्तो पत्तो छैन। कोरोना महामारीमा कोरोना कहरले प्रदेश सरकार थलिएको हो या रना भुल्नमा परेको हो, त्यसको निर्णय स्वयं प्रदेश सरकार हाँक्ने माननीय ज्यूहरूलाई थाहा होला। यद्यपि जनता जागेका छन्, टन्टलापुर घाममा गर्मीमा सुत्न पाएका छैनन्। गर्मी सहँदै भोको पेट बस्दै यी छोराछोरीहरू नाना बालबालिकाहरू पाल्न विवश छन्। सरकारले नागरिकको खान पाउने, लाउन पाउने अधिकार खोसेको मात्र छैन, गणतन्त्र नेपालमा नागरिकहरू यदि यसरी बस्नुपर्ने हो भने यो देशमा गणतन्त्र आएको कुनै औचित्य छैन। आज हामी कैलालीको सन्दर्भ उठान गर्दैछौँ, चुरेका पहिरो पीडित जसले आफ्नो कथा बनाए, पीडा पोखे, तर यो देशका सरकारले सुन्नेले सुनेनन्, बुझ्नेले बुझेनन्। यस्तै कथा छ, यो सडकको कथा समाजवादतिर जान्छ। यो सडकको कथाले जनताको बहुदलीय जनवाद बुझाइदिन सक्छ, माओवादीका क्रान्तिकारी विचारधारा बुझाइदिन सक्छ। यो सडकबाट हिँड्ने पीडाले बिपीको आदर्श र सिद्धान्त सम्झाइदिन सक्छ। सुरुवातमा राखौँ यो रिपोर्ट। यो जनताको बहुदलीय जनवाद बुझाउने बाटो, माओवादीको क्रान्तिकारी विचार झल्काउने बाटो, बिपीको आदर्श र सिद्धान्त बुझ्ने बाटो, आउनुहोस् हामी सँगसँगै दौड्यौँ। तपाईँलाई हामी आज समाजवादको असली परिभाषा झल्काउने दृश्य देखाउँदैछौँ। राजनीति र जनता एक अर्काका परिपूरक हुन्। जनताले यही सडकबाट सत्तामा पुर्याइदिएपछि राजनीतिले सडक भुल्दो रहेछ। यो कार्यक्रममा आज हामी देशले हेर्ने तस्बिर देखाउनेछौँ। यो बाटो भएर जाने र देखिने कथाले तपाईँको मन रुनेछ। केही पनि छैन, सर्प आउँछन्।
राजनीति गर्नेहरूलाई यो सडक मार्गबाटै जनताको असली तस्बिर देखाइरहेका छौँ। यहाँका जनताको जिन्दगी यो बाटो जस्तै छ, कहाँ पुगिन्छ थाहा छैन, यो दुई घुम्ती जस्तै, कता जाने कुन बाटो जाने। राजनीति पनि अहिले ठ्याक्कै त्यस्तै भएको छ, सही छानियो या गलत छानियो, नेतृत्व केन्द्रमा त्यस्तै त्यस्तै छ। एउटा कथा जनताको यथार्थ कथा छ, हामी दौडिरहेका छौँ, तपाईँलाई दौडाइरहेका छौँ। आजको कथा र नेपालको राजनीति उस्तै छ, कथामा सन्देश छैन पीडा छ, राजनीतिमा एजेन्डा छैन तर जनताका पीडा छन्। यो कथाले जनताको खबर बताइरहेको छ। यो घनघोर जङ्गल हामी तपाईँलाई दौडाइरहेका छौँ। चर्चा जनताको हुनेछ, जनताको समस्याको हुनेछ, अगाडिदेखि नै दृश्यका पात्र केवल जनता हुनेछन्। जहाँ आवाज पुगेको छैन त्यहाँ जनताको जनबोली पुगिरहेको छ। अझै जङ्गलभित्रको यात्रामा छौँ हामी। यो यात्रा र देशको राजनीति कहाँ पुग्छ थाहा छैन, राजनीतिको यात्रा कहाँसम्म पुग्छ त्यो पनि थाहा छैन, तर यो सडकको यात्राले यथार्थ तस्बिर देखाउनेछ त्यो हामीलाई थाहा छ। यो खोला जस्तै, बगरको बालुवा जस्तै, जङ्गलमा झरेको पात जस्तै, एउटा जङ्गलको जिन्दगीको कथा हामी जङ्गलभित्र जिन्दगीको पीडा खोल्दैछौँ। यो सुन्दा तपाईँलाई विश्वास नलाग्ला, जङ्गलमा जिन्दगीको कथा कसरी। आज हामी जङ्गलमा जिन्दगीको कथा र पीडा खोज्न हिँडिरहेका छौँ। एउटा बाध्यताको कथा, पीडादायक कथा, मन छुने कथा, कतिपय अबोध अनुहारको कथा। गाउँ गाउँमा सिंह दरबार गणतन्त्रमा आएको यो सरकारले दिएको यो उपहारको कथा। व्यवस्था पुरै बदलिएर के गर्नु, जनताको अवस्था उस्तै छ, आजको कथाले त्यही बोलिरहेको छ। यो सडकको यात्राबाट देखिने एउटा तस्बिर देख्नुभयो, यो जङ्गलभित्रको गाउँ, को बस्छन् होला, यो जङ्गलमा बसेका को होलान्, के खान्छन् होला। सिङ्गो एउटा गाउँ, यो घनघोर जङ्गलमा बास किन बसेका होलान्, यी प्रश्नको प्रत्येक नेपालीले उत्तर खोजिरहेका छन्। तर यो दृश्यले नेतालाई झस्काउँदैन, जनतालाई जङ्गलको बास गराउने राजनेता महलमा छन्, महलमा पुर्याउने जनता यो जङ्गलमा छन्। आजको कार्यक्रम जनबोलीमा जङ्गलबाट जनताको कथा बोलिरहेका छौँ। यो दृश्य कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 पनेरुवा जङ्गलको हो। चुरे गाउँपालिकाका पहिरो पीडितहरू विगत लामो समयदेखि यस जङ्गलमा बसिरहेका छन्। घर भएर घरबार विहीन भएकाहरूको कथा अहिले निकै दर्दनाक छ। मोहनयाल सामुदायिक वनको छेउमै उनीहरू बसिरहेका छन्। आजको जनबोली पहिरो पीडितको गुनासो, राजनीतिक दलका नेताहरूको नासो, यही विषयमा चर्चा हुनेछ। दर्शक महान बाबुहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। आवाज नदबुन, यो बेला जनताको आवाज तपाईँ सामु, जनताको आवाज जस्ताको त्यस्तै सरकार सामु पुगोस्, त्यति मात्र होइन, यो देशको नसुन्ने नदेख्ने अस्पतालको सयमा छटपटिरहेका नागरिकको कथा अर्कोतिर छ, तर जङ्गलमा बस्न विवश बनाइएका यी नेताहरूको कथा व्यथाले जुन जनतालाई चाहिँ चोट पुगेको छ, यसको कथा अर्को छ। हामी कोरोना कहरका बिचमा पनि जङ्गलमा बसेर जनताको रिपोर्टिङ गर्ने कार्यक्रम जनबोली मार्फत हामी तपाईँ सामु यी कुराहरू राखिरहेका छौँ। यो चुरेका जुन पहिरो पीडित छन्, कैलालीको चुरे गाउँपालिका वार्ड नम्बर 4 यो जङ्गलमा उनीहरू बसोबास गरिरहेका छन्। लामो समय भयो, अब कतिन्जेल बस्नुपर्ने हो त्यसको ठेगान छैन। गणतन्त्र नेपालका गणतान्त्रिक प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सांसद, प्रदेश सभा सदस्य, मेयर, गाउँपालिका अध्यक्ष सबैले देख्नुपर्ने, बुझ्नुपर्ने यो तस्बिर सहितको एउटा रिपोर्ट अबको क्रममा राख्दैछौँ। सरकार, तिमी भोटको कुरा गर्छौ, जनता भोकको कुरा गरिरहेका छन्। सरकार, तिमी समृद्ध नेपाल, सुखी नेपालीको गीत गाउँछौ,
यहाँ जंगल में बसेका जनताहरु आँसु खसाली रहेका छन्। अच्छा दो धर्म छन् मर्न बाँच्नुको बिरामी हुन्छ यो कतरा बिछ्याउँछन् कतिवटा सर्भ मारिसक्यो नखाने रासन छ लकडाउनले यस्तो बनाइदियो काम गर्ने ठाउँ छैन धेरै दुःख पाइरहेका छौँ भोटाले बेला त हामीले पनि सरकारलाई जिताएको हो। यो रोग र तिमीले दिने खोप भन्दा ठुलो चिन्ता यहाँ भोकको छ। टन्टलापुर घाम जंगल भित्रको बास अभूत यी बाल बालिकाको अनुहार हरेक दिन यो देशको सरकारलाई सोच्छन् खै कहाँ छ सरकार। मध्य रातमा राजनीति गर्न निर्णय गर्न सक्ने प्रधानमन्त्री र राष्ट्रपतिलाई कैलालीको चुरेका पहिरो पीडितहरू सोध्छन् खै हाम्रा लागि निर्णय खै त हाम्रो व्यवस्था। चुरेका पहिरो पीडित आफू जहाँ बसिरहेका थिए त्यहाँ बस्ती बगायो पहिरो आयो निकै समस्यामा परेपछि यो ठाउँमा आएर बसे। यो ठाउँमा आएको पनि लामो समय भयो। अभिभावक भनेको सरकार नै अभिभावक जस्तो देखिएन। जसलाई भोट हालेर जनताले जिताएका थिए ती प्रतिनिधि उहाँहरूको लागि कामै लागेनन्। महलमा बसेर राजनीतिको रोटी सेक्ने निर्णय गर्नेहरूलाई पहिरो पीडितको प्रश्न छ हाम्रो चुलोमा पाक्ने रोटी केले सेक्ने। उहाँले भन्नुभयो अब हामीले के आशा गरेका थियौँ भनेपछि अब हामीलाई पक्कै पनि सरकारले काहीँ न काहीँ यस्तो खुल्ला तपडा लगाएर राख्नुहुनेछ र हामीलाई चाहिँ त्यो किसिमले काहीँ व्यवस्था होला भन्ने सोचेका थियौँ त्यसो हुन सकेन। अब हामी जहाँनिर बसिरहेको थियौँ ती बाटो अलिक अहिले कोरोनाको यो प्रभावले गर्दाखेरि पनि अलिकति फराकिलो भएर बस्नुपर्छ भनेर अहिले हामी अलिकति यो टेन्टलाई अलिक टाढा टाढा बनाएर बसेको अनि केही यसो साग तरकारी पनि लगाउनुपर्छ। अब सरकारले गरिदिने हो कि होइन सरकारको भरमा कति बस्नु अब राष्ट्रिय जङ्गल पनि छ भन्ने कुराकानी बुझियो। यस हिसाबले चाहिँ अहिले हामी अब यसरी किन बसिरहेको छौँ सर खेतबारी थियो ल यस्तो जङ्गलमा बसेका छौँ बिचल्लीमा छौँ कोही केराटीहरू कहीँ छन् कोही कहीँ छन् कहीँ केटाटीको परीक्षा हुन्छ कि भनेर ऊ स्कुलमा छोडिरहेको थिएँ राति पनि सुत्दैन नि कोही सानो मुले नाति नातिना पनि थिए मेरा त होइन तिनलाई कसरी जम्मा गरौँ त भन्ने मलाई ठुलो अवस्था परिरहेको छ। गाडी बन्द भइगयो अब यस्तो बन्द भइगयो कहीँबाट केही न पैसा पहल पैसा आउनु छ न केही छ अब कसरी खाने त भित्रमा गेडो मुठो छैन आफ्नो बारीमा खेती लगाएको छैन यस्तो दुःख छ कहीँ सबैको आश हुन् सबैले दया देख्थे कि भनेर आश मान्नु मात्रै हो कि कहीँ दया देख्ने पाउन् कि यस्तै घाँस बाँस कबास पाम्ला कि भन्ने आसमा छौँ खालि भल आयो भनेर लगाइदिने हो। खाने पानी थोरै पानी थियो त्यही पनि चेप्पी गएछ यो यसपालिको झरीले त्यो पानी चेप्पी गएछ अब भल आयो भने तिनलाई चेप्दिने हो तिनीहरूलाई ल्याउन नि दुःख छ यस्तै दुःखमा परिराखेको छ। दिन पनि अँधेरै छ रात पनि अँधेरै छ हजुर हाम्रो त यस्ता दुःखमा छौँ के गर्ने आफ्नो लागेको खेती के हामीलाई रड थियो छोडेर आउनु आफ्नो लागेको फुलबारी केरा हुँदा हुन् आँप थिए खाने कस्ता फलफुल थिए त्यस्तो छोडेर आएर यो जङ्गलमा पानी छैन केही छैन हड्धुनु छैन दुःख काटिरहेछौँ केही सबै अब हाम्रो लागि अब सबैले काहीँ दया देख्छन् कि भन्ने आशा हो र त्यही पनि केही छैन यस्तै छ यस्तै बसेका छौँ। राति मच्छर लाग्छन् दिउँसो घाम लाग्छ यो पालोमुनि घामहरूले खान्छ यस्तै दुःख काटिरहेछौँ। अघिल्ला दिन हाँगो खोसेर पनि मेरो पालहरू चेतिर केही छैन अब त्यो पाल कहाँबाट ल्याएर उड्ने हो त सकियो यस्तै छ दुःख काटेछौँ हजुर त्यस्तै बाढी पहिरो भयो अहिले 26 गते मुसिर आएको उहाँदेखि यो यस्तै दुःख काटेकै छ। कहिले कहिले तिनी नातिना तिना भेट्न जान्छौँ अब तिनी पनि ती बड्डा पनि उस्तै दुःख काटिरहेछन् घर अनि अब त्यो कसरी ल्याउने त यहीँ ल्याइसके त केही आफ्नो ओछ्यालमा हुन्थ्यो कोही कहीँ कोही कहीँ यस्तो बिर्सिँदैछ। विगत लामो समय हुँदाखेरि पनि पहिरो पीडितको व्यवस्थापन नहुँदा उनीहरूलाई ठुलो समस्या भएको छ। घर थियो घरबार थियो परिवारको सपना थियो तर दैवको लीला यस्तो अचम्म भयो अहिले जङ्गलको बास बनाइदियो। चुरे गाउँपालिकाका पहिरो पीडितहरूको अवस्था अहिले यस्तै छ। पहिरोले घर लगेर बेघर बनेकाहरू अहिले जङ्गलमा बसिरहेका छन्। कैलालीको चुरे गाउँपालिका वार्ड नम्बर 4 को जङ्गलमा बसिरहेका पहिरो पीडितहरूको अवस्था अहिले यस्तै छ। पहिरोले घर लगेर बेघर बनाएका उनीहरू अहिले जङ्गलमा बसिरहेका छन्।
आँखामा बरबर आँसु झार्दै आफ्ना छोराछोरीलाई खाना खुवाइरहेकी यी महिलाले भनिन्, समस्याको त के कुरा गरौँ, साँझ बिहानको छाक टार्न पनि मुस्किल भएको छ। राम्रो घरबारी थियो, सब पहिराले लगिदियो, अब के गर्ने, त्यस्तो घरको आस पनि केही पनि छैन। अब यहाँ बच्चा झन् बिची आउँछ, सर्प आउँछ, राम्रो लागेन। सरकारले हेरेको छ, न कोहीले पनि हेरेको छैन। बच्चा दोधारमा छन्, मर्नु र बाँच्नुको बिरामी हुन्छन्, सर कत्रा बिची आउँछन्, कतिवटा सर्प मारिसक्यौँ, नखाने रासन छ, लकडाउनले यस्तो बनाइदियो, काम गर्ने ठाउँ छैन, धेरै दुःख पाइराखेको छौँ। भोट हाल्ने बेला त हामीले पनि सरकारलाई जिताएको हो, अहिले हामीलाई सरकार तिमीहरूलाई दुःख पर्दा हेर्छौँ भन्ने पनि दिने नेताहरू पनि कता गए, अहिलेसम्म कोही पनि आउँदैन। दुःख योभन्दा ठुलो दुःख अरू के नै पर्छ र मान्छे भइसकेपछि मान्छेलाई। अब तपाईँको अभिभावक सरकार हो, सरकारले स्थापना गरिदिएन तपाईँहरूलाई? हाम्रो लागि सरकारले अहिलेसम्म केही पनि हेरेको छैन सर, सरकारले केही दिन पनि दिएको छैन। बरु यस्ता मिडिया आएपछि चामल अलि बच्चाहरूलाई कपडा सपडा दिने गरेका छ। मुक्सिर 15 गतेबाट घर छोडेर हामी स्कुलमा बसेको थियौँ, त्यो दिनदेखि स्कुलमा बस्दा बस्दा अब स्कुल पनि चालु भयो, लकडाउन सिद्धियो, सब भयो। स्कुल चालु भइसकेपछि तिमीहरू जानु सबै यहाँबाट, हाम्रो स्कुल चालु हुन्छ भनिसकेपछि हामी हिँट्यो त्यहाँबाट, हिटाएर केटाकेटी आफ्नो रासन पानी बोकेर आयौँ। त्यति सब जनताभरि अब छन्, कोही नपीडित पनि आएका छन् र कोही पीडित पनि आएका छन्। दुःख त सबलाई छ, यहाँ जति पीडित छ त्यसैलाई मात्र दुःख छ, हाम्रो त न घर बार छ। यत्रै बच्चा बोकेर मेरा सास ससुरा अलि माथि बस्छन्, यिनी मेरो मैया हुन्, सब केही छैन। उता यतै सब आयौँ, अब यहाँ कहीँ दिन्छ कि सरकारले भन्दा भन्दा अहिलेसम्म केही सुनवाई गरेका छैन हाम्रो। तिमीहरू अझै पनि लट्ठी काट्छौँ, भुन्चोरा ल्याउँछौँ, ऊ ल्याउँछन्, सब्ती ल्याउँछन् भन्छन्, यहाँ धुम्की देखाउँछन्, ठुला ठुला मान्छे आएर केटाहरू आउँछन्, यहाँ गाली गर्छन् यहाँका बासिन्दाले सबले। अहिलेसम्म हाम्रो लागि केही भएको छैन, यत्रै बच्चा छन् जङ्गलमा हुर्किया छन्, सर्प बिच्छीको यहाँ लाइन लागि आउँछ, रातिभर टर्चर बालेर बसी आउँछौँ सर, अरू केही छैन। हाम्रो लागि धेरै दुःख छ। चुरेका करिब 300 परिवारहरूको व्यवस्थापन अझै हुन सकेको छैन। विगतमा काम गरेर जीवन निर्वाह गर्ने उनीहरू अहिले निषेधाज्ञाका कारण झन समस्यामा छन्। धेरैले समस्या समाधान गर्छु भने पनि कसैले आफ्नो समस्याका बारेमा सम्बोधन नगरेको यो प्रदेशका राज्य मन्त्री पनि मुख्यमन्त्री पनि उनीहरूलाई सबलाई जिताएर जितेका हुनुहुन्छ, अहिले कुनै सुनवाई गरेका छैन। हाम्रो त अन्तिम विकल्प के छ, कि त हामीलाई चाहिने केही बसोबासको व्यवस्था होस्, होइन भने यी नागरिकताभरि जम्मा गरेर हामीलाई या चाइना बोर्डर या इन्डिया बोर्डर कटाइदियोस्, इन्डियातिर गएर त केही न केही परायण त पाल्न पाइएला कि, अर्थात् चाइनातिर गएपछि। दुईवटा छोरा छन्, एउटी छोरी छन्, अनि आज पनि कसरी दैनिकी चलिरहेछ? त्यही छ त, भएर कमाएका थिएर अब ल्याउँदै खाँदै भयो, अब लकडाउन लागिहाल्यो। हजुर, अहिलेसम्म त खाइएकै छ, कोहीले दिँदैछन् राहत साथ, अब के भन्यो बाँकी थाहा छैन, अब आपतकालीन परिसकेको छ, सब सकिन लागिहाल्यो। अब जीविका गर्न गाह्रो छ, केही नोकरी गरौँ भने कोरोनाले जान दिँदैन। हो, अब हेर्दै साग तरकारी फलाउँ भनेर घाँस बोक्दै हिँड्दै, अब क्या गाह्रो छ है अहिले बहुत। अरे धेरै समस्या छ दाइ, अब पानी खुवाउन एक घन्टा अझ किया छैन, पानीको नाउँमा नपुगेर फर्किरहेको, अब जानुपर्ने हो फेरि। रुम छ एक किलोमिटर अगाडि छ अझै, पिउने पानीको बहुत ठुलो समस्या। अरे एकदम जटिल हजुर। गोरु पाल्नु भएको छ कतिवटा? दुईवटा छ, एक हल मात्रै हो, त्यही पनि पहिलाले बचायो, बगाएन, मया लागिहाल्यो, लिएर आएँ। तपाईँको पाहाडमा पहिरोले के के खेती गरे हो? दुईवटा गाई साई लग्यो हो, घर लग्यो, दुईवटा गोरु बच्या थियो, त्यो ल्याएर आइयो, त 14 दिन लाग्यो उहाँदेखि यहाँ पुर्याउनु। पुरै सबै चिज बगायो है, घर जग्गा चाहिँ? जग्गा कति बगायो हजुर? जग्गा जमिन कति बगायो? जग्गा जमिन त पुरै हो, छैन अलिकति त बचेको कुखुरा टाँगेरी छेउ टुप्पा होला काहीँलाई, अब त्यति एक दुई चोकडा मात्रै रहेको छ, अरू छैन। धेरै समस्या छ यहाँ, हावाहरूले अस्ति 8 मरिसकेका थियो रुखले च्यापेर, भाँडाहरू पनि छैनन् त्यहाँ, टेन्ट छैन, केही पनि रहेन, कस्तो अचानक बाइचान्स उहाँहरू बस्नुभयो। यहाँ साप पनि दैनिकै उहाँहरूको डेरामा यहाँ साप निक्लो भन्नुहुन्छ, होइन बिच्छी भन्ने जस्ता प्रशस्त छन्, बहुत जोखिम छ यहाँ, व्यवस्था त गरिदिनु पर्ने हो तत्काल, तर कोही आएको देख्दैन मैले यहाँ, मच्छर लाग्छ, हेर्नुहोस् त्यो मसिनो भुस्कियो, हावाहुरी आएपछि यहाँ बस्न खान पनि बडो समस्या छ।
साँझ बिहानको पेट पाल्न समेत उनीहरूलाई वनमा पाइने फलफुलको सहारा लिनुपर्ने अवस्था छ। वनका फल संकलन गरिरहेकी एक महिलाले पेट पाल्न त जुहो गर्नै पर्यो। काम गर्न पाइन्न, कोही कोरोना भन्छ, कोही यहाँ बारी बिरतले जग्गा जमिन छैन, केही छैन, यस्तो ठाउँमा बसिएको छ। जान छ परिवार हेर्नु, के गर्ने अब, कोही कता छन्, कोही कता छन्, कोही फुपू घरतिर छन्, कोही मामा घरतिर छन्, आपत छ भन्नुहुन्छ। उता पहिरो आउँदा हजुरको के किसिम भयो खेती? के हुने क्षति, अब बारीहरू केही रहेन, कुखुरा चल्ला भएका गए, गाई बाछा गए, डुबे, अरू त केही भएन, मान्छे त बच्यौँ। दिउँसो 9 बजे गएको हुनाले राति गए भए त मान्छे पनि मर्ने थियौँ र। अनि अहिले त्यसो भए केही आफन्तहरू चाहिँ यहाँ बस्ने ठाउँ नभएर मामा फुपू घरमा बसिराखेका छन्? हजुर, के गर्ने अब, यहाँ ल्याम पनि अब 10 जनाको परिवार, यो पालमुनि पनि नहुने, कोही कहाँ बसेका छन्, खानालाई छैन। अस्तिको हुरी बाइटो आएर धन्नै मर्न बट्टियौँ, यस्तो आपत छ भन्नुहुन्छ, के गर्ने हो, कसो गर्ने हो भन्ने भइएछ। आश्वासन दिनेहरू यो जङ्गलमा धेरै आए, आशा देखाए, तर व्यवस्थापन गरेनन्। गाउँपालिकाले जङ्गलमा बस्न भन्यो, उचित व्यवस्थापन गरिदिएन, बाँकी सरकारले कुरै नसुनेको उनीहरूको भनाइ छ। अहिले पनि चुनावको चर्चा छ, विगतमा पनि पहिरो पीडितहरूले विभिन्न दललाई भोट हालेका छन्। भोट हालेर जितेकाहरू कहाँ छन् थाहा छैन, तर पहिरो पीडितसँग आफ्ना दुःख उनीहरूसँगै छन्। भोट दिनलाई भोक मार्नु पर्ला, चुनावका लागि जनता बाँच्नु पर्ला, जनताको व्यवस्थापन गर्न नसक्ने पनि कस्तो सरकार। त्यसैले देशमा ठुल्ठुला कुरा गर्ने गफाडी राजनेताहरूलाई हाम्रो पनि प्रश्न छ, अब कति गफ सुन्नु पर्ने हो? निकै पीडादायक जीवन बिताइरहेका पहिरो पीडितहरूले अब कतिन्जेल जङ्गल कुरेर बस्नु पर्ने हो? चुरेका पहिरो पीडितहरूलाई चाँडो पुनस्थापना गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँको आफ्नै कार्यक्रम हो, जनताको आवाज बोल्ने, सिंहदरबारलाई सुनाउने, सम्बन्धित निकायसँग प्रश्न पनि सोध्ने कार्यक्रम जनबोली। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रम यति नै, तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो। 9894833989 हाम्रो मोबाइल नम्बर रहेको छ, वाट्सएप नम्बर रहेको छ, भाइबर रहेको छ। कुनै पनि समस्या पऱ्यो भने सिधा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको दृश्य छायाङ्कन गर्ने सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद। यो टन्टलापुर घाममा चुरेको फेदीमा पुगेर जनताको आवाज तपाईँ सामु ल्याउने कोसिस उहाँले गर्नुभयो। यो जनबोलीबाट रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।